तृणमूल कंग्रेस हाईकमाण्ड को आलो निर्णय अनुसार हिल टीएमसी पूर्व अध्यक्ष एलवी राईलाई दार्जिलिङ अनि कालेबुङ जिल्लाको पार्टी चेयरमैन को पद में नियुक्त गरेपछि पहाड़ को विभिन्न क्षेत्रबाट टीएमसी समर्थक दैनिक रूप में मिरिक आउने क्रम बढिरहेको छ। पार्टी को उक्त निर्णय ने पहाड़ भरी का टीएमसी समर्थक में नया ऊर्जा थपिएको मान्न सकिन्छ। चेयरमैन को पद में एलवी राई नियुक्त भएपछि आज हिल टीएमसी सुके पोखरी खंड का टीएमसी समर्थक मिरिक आइपुगे। उनीहरूले पार्टी को नवनियुक्त चेयरमैनलाई बधाई तथा सम्मान जनाए। लगभग 500 को हाराहारी में समर्थकहरूले राईलाई नया पद को बधाई दिदै सुके खंड को तर्फबाट बधाई पत्र सुम्पिए। सम्मानित भएपछि पत्रकारहरूसित मुलाकुसरी गर्दै अब आउने दिनहरूमा पार्टीलाई शक्तिशाली बनाउनको निम्ति प्रत्येक समर्थक तथा कार्यकर्ताहरूले जनता को काम गर्न पर्ने बताएका छन्। पहाड़ को अन्य राजनैतिक दलहरू जस्तो यो पार्टीले कुनै हालमा भ्रष्टाचार सहन नगर्ने अनि सदैव स्वच्छ राजनीति को पक्ष में उभिएर काम गर्ने आह्वान राईले गरे। नयाँ पदको गरिमालाई निष्ठापूर्वक पालन गर्दै जनता को काम गर्न कदापि पछि नपर्ने अडान उनको थियो। राईले यो पद एलबी राई एक्लैले पाएको होइन तर टीएमसी को सिद्धान्तलाई पछ्याउने सबै आम नागरिक को विश्वास को कारण पाएको भन्दै सुके अनि पोखरेबुङ क्षेत्र का उपस्थित समर्थकहरूलाई विगत में गरिएका सबै वचनहरू पूरा गर्ने पनि आश्वस्त पारे। यस अवसरमा सुके पोखरी खंड का अध्यक्ष एसके राईले एलबी राई नया पदमा नियुक्त भएपछि उनबाट धेरै आशा गरिएको अनि उनको प्रत्येक कदमपछि सुके पोखरी खंड साथ रहने बताए। एसके राईले नया पदमा आशिन एलबी राईको कर्तव्य निष्ठता अनि इमानदारीताको कदर गर्दै एलबी राईको यो पदमा मात्र होइन तर जीटीएको चेयरम्यानको रूपमा देख्न चाहने बताए। सम्मान कार्यक्रममा सुके खण्डका पार्टी सचिव पासी शेर्पा साथै मिरिक खण्ड अध्यक्ष अनिल छेत्री, युवा अध्यक्ष शोभन घिसिङ, नगरपालिका पार्षद पूनम विश्व आदि उपस्थित थिए। मिरिक खण्ड अध्यक्ष अनिल छेत्री अनि युवा अध्यक्ष शोभन घिसिङले पार्टी सही दिशातिर गइरहेको संकेत दिँदै अब जनहितमा कार्य गर्नतिर पार्टी अग्रसर हुने बताए। जुन किसिमले मैले अघि पनि भनिहालेँ, जुन किसिमले एउटा मलाई ममाथि एउटा राज्य सरकार हाम्रो टिएमसी पार्टीले जुन किसिमले एउटा विश्वास गरेर जुन किसिमले मलाई एउटा जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीलाई म पूर्ण रूपले मतलब निभाउने कोसिस गरेको हुन्छु र निभाउँछु र जुन चाहिँ किसिमले मान्छेले ममाथि आस्था विश्वास गरेर आज यहाँमाथि ममाथि आस्था विश्वास गरेर उहाँहरू जुन चाहिँ बधाई दिनु आएको छ र बधाईको सँगसँगै ममाथि एउटा जिम्मेवारी आइरहेको र त्यो जिम्मेवारीलाई पूर्ण रूपले निभाउने कोसिस गरेको हुन्छु र राज्य सरकारसँग हाम्रो पहाडको जे जति समस्याहरू छ त्यो अवश्य नै हामीले राज्य सरकारसँग समक्षमा कुरा गर्छौँ। यो मेरो छविलाई होइन, मतलब राज्य सरकारले जुन किसिमले अहिले काम कुरोहरू गरिरहेछ त्यसलाई मन पराएर आएको नि राजनीतिक, मतलब हामीले धेरै मतलब यहाँको जनताले धेरै राजनीतिकहरू हेऱ्यो र मैले देख्दाखेरि अब चाहिँ आएर विकल्प चाहिँ मतलब के देख्यो भन्दाखेरि राज्य सरकार नै यसो गर्ने, ममता दिने सबै कुरो गर्ने रहेछ, टिएमसी पार्टीले नै राम्रोसँग पारदर्शीसँग काम गर्ने रहेछ भन्ने एउटा विश्वास टिएमसी पार्टीले जितेको कारणले गर्दाखेरि आज यो जन मानिसहरू मतलब अब टिएमसी पार्टीमा सबैजनाले समर्थन गर्ने र जुन हाम्रो पार्टीमाथि हाम्रो नेताहरूमाथि हाम्रो नेताहरूले टिएमसी पार्टी केही कुरो गर्ने रहेछ भनेर चाहिँ उहाँहरूको एउटा विश्वास जितेर विश्वास भएर उहाँ अब हामीपट्टि आएको र उहाँहरूले जुन आएको छ त्यसमा मैले अघि पनि भनिहालेँ, म पूर्ण रूपले उहाँमाथि उहाँहरूमाथि मतलब निष्ठापूर्वक मतलब उहाँहरूको मतलब आफ्नो जिम्मेवारी दिएको छ त्यसलाई हामीले निभाउने कोसिस गरेको छु। अब जुन किसिमले मतलब ममाथि एउटा अहिले मतलब एउटा दायित्व दिएको छ र यो विषय लिएर म मतलब दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक सबैसँग मिटिङहरू बस्छु र मिटिङहरू बसेपछि के मतलब समस्याहरू छ यो लिएर हामीले अवश्य नै राज्य सरकारसँग मतलब छलफल गरेको हुन्छ। धेरै मतलब समस्याहरू छ पाहाडमा, अब एजुकेसनको समस्या भयो, बेरोजगारको समस्या भयो, अहिले आएर मतलब यो टुरिज्मको समस्या छ, हाम्रो चियाबारीको समस्या मतलब समस्या छ र यो समस्याहरू हामीले अवश्य नै राज्य सरकारसँग पठाएको छ। अहिले हाम्रो मतलब यो लकडाउन चलिरहेको छ, लकडाउन चल्दाखेरि यसलाई पनि हामीले हिजोअस्ति मतलब हामीले अहिले कोरोनाको टाइममा महामारीको टाइममा मान्छेको सेवा गर्नुतिर लाग्यौँ होइन, हाम्रो पार्टीलाई पनि यही भन्नु थियो अहिले तपाईँहरूले पोलिटिकली
कार्यक्रमलाई केही दिन स्थगित गरेर मान्छेको समाजको समाज सेवा गर्नु र कोरोनामा जुन किसिमले परिआएको छ त्यसलाई मतलब देखरेख गर्नु भनेर भनेको थियौँ। र अब कोरोनामा मतलब धेरै मतलब स्कुल भएको छ, आफ्नो द्वारे सरकारको प्रोग्राम पछाडि हामीहरू जनसमर्थन गर्ने प्रोग्राम अब धेरै जग्गा छ, तपाईँहरूलाई भनेर भएन, खरसाङमा पनि धेरै जग्गा छ, मिरिकमा पनि धेरै जग्गा छ, हामीले गर्ने पक्षमा छौँ र अवश्य हामीहरू यो 10-15 दिन पछाडि हामीहरू प्रोग्रामहरू स्टार्ट गर्छौँ। सायद मैले देख्दाखेरि वर्षमा यो 29-30 तारिक दिन स्टार्ट गरेर हामी जाने प्रोग्राम हुन्छ भने राज्य सरकारले यदि मलाई बस्नु एउटा साधारण सदस्य भएर बस भने म साधारण सदस्य भएर बस्ने र सरकारले जे जिम्मेवारी दिएको छ त्यसलाई म पूर्ण रूपले निभाउने प्रयास गरेको हुन्छु। जुन चाहिँ मैले यो प्रस्ताव लिन्छु सायद मैले देख्दाखेरि ए टु जेड जम सम्पूर्ण कार्यकर्ताले यो माथि मतलब स्वीकृति दिएको हुन्छ र त्यस कारण गर्दाखेरि हामीले अवश्य नै लिन्छौँ। यो प्रथा पाहाडमा बन्द गर्नुपर्छ, हामीमाथि आशा र भरोसा गरेको छ र त्यसै त मतलब उहाँहरूले यस्तो रुजी भिजी यस्तो पानी झरीमा जुन किसिमले हामीलाई आशा र भरोसा गरेको छ, भोलि केही कुरो काम पाउनु लागि उहाँहरूले पैसा दिएर काम कुरो घुस दियो त्यो त भयो नि, त्यो चाहिँ बन्द गर्नुपर्छ, त्यो प्रथा हुँदै हुँदैन, त्यो हुँदै हुँदैन मैले भनिहालेँ मेरो बडो त्यो हुँदै हुँदैन। यदि मैले कसै हाम्रो कार्यकर्ता त्यस्तो किसिमको चाल पाएको छैन उसलाई हामी सिधा पार्टीमा बर्खास्त गरेको हुन्छौँ।